मौसम एकदमै धेरै almost like एक हप्ता भरिको नै फोहोर छ अलिकति व्यस्तताको कारणले गर्दा चार पाँच दिनदेखि मेरो फोहोर कम्पोस्टमा राख्नु पाइरहेको थिएन सो अहिले म राखिदिन्छु तर म सबै एकै ठाउँमा राख्दिनँ किनभने गडेौलाभन्दा बढी फोहोर भयो भने गडेौलाले फोहोरलाई खानुभन्दा अगाडि नै फोहोर कुहिन्छ र त्यसबाट नराम्रो गन्ध र धेरै नै झोल पदार्थ पनि निस्किन्छ त्यसैले खाना धेरै नहोस् भनेर हामीले हरेकपल्ट खाना राख्दाखेरि बिनको एउटा साइडमा मात्रै राख्छौँ र अर्को पटक राख्दा अर्को साइडमा राख्छौँ मैले चाहिँ चारवटा भाँडामा गडेउले मल बनाइराखेको छु अब म यो फोहोरलाई चारवटा भाँडामा मिलाएर राख्छु यसरी मैले आफ्नो घरबाट भान्साबाट निस्किने जैविक फोहोरलाई चाहिँ यसरी गडेउला कम्पोस्टको माध्यमबाट व्यवस्थापन गर्दै आइरहेको छु र कति सरल छ भन्ने कुरा त तपाईँले देखि नै राख्नु भएको छ